हुनु सोच्यौ कि झेल हुन्छ रेफ्री सेफ्री नराख्ने खेल नमस्ते। देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा म कार्यक्रम सञ्चालक जीवन साथी एउटा यहाँको माझ उपस्थित भइसकेको छु। आज पनि विभिन्न प्रस्तुतिहरू लिएर आउने क्रममा हाम्रा लेख बेसी मेलापात भन्ज्याङ चौतारी डाँडापाखा निपुर मेचीदेखि पश्चिम महाकालीसम्म घन्टिने लोकदोहोरी भाका मध्येको एउटा भाका लिएर आउँदैछौँ। पछिल्लो समय काठ क्षेत्रको गीतहरूमा ट्रेनिङमा पर्ने क्रममा तेस्रोचोटि ट्रेनिङमा पर्न सफल गीत लिएर आउँछौँ। गैरकी बिपर लगे बर डाँडैमा माया भसे भए आउ बसा आडैमा यो मिठो गीत लिएर आएका छौँ। धेरै भूमिका बाँध्न चाहन्न, तपाईँले यो गीतको धुन सुनिसक्नु भएको छ। कलाकारहरूको परिचय गराउन चाहन्छु। सर्वप्रथम त म कलाकारहरूको परिचय गराउने क्रममा वाद्यवादनमा रहेर हामीलाई साथ दिइरहनु भएका छ सिन्धुपाल्चोकका एकदम हुनहार व्यक्तित्व, कुशल वाद्यवादक, समुद्र स्वरका धनी, आफैमा सर्जक पनि हुनुहुन्छ, मेरो प्यारो साथी पनि हुनुहुन्छ, दीपक यात्री आचार्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी यता माधव हुनुहुन्छ एकदम प्यारो भाइ, समुद्र स्वरका धनी अनि मादल पनि राम्रो बजाउनुहुन्छ, वाद्यवादन पनि राम्रो हुनुहुन्छ। सन्दीप लोहनी भाइ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी जोर मादलमा हुनुहुन्छ देश तथा विदेश संसार खाइसक्नु भएका व्यक्तित्व, समुद्र स्वरका धनी, एकदम मिठो मादल बजाउनुहुन्छ। उहाँको मादलको जोसमा हामी पनि मन्त्रमुग्ध हुन्छौँ। मदन थापा हुनुहुन्छ उहाँको रेडियो, यहाँलाई पनि हार्दिक सम्मान छ। र कलाकारहरूकै परिचय गराउने क्रममा यतिखेर म गायक गायिकाको परिचय गराउन लागिरहेको छु। सर्वप्रथम गायकको परिचय गराउन चाहन्छु। म गायक कलाकारहरूलाई आफ्नो परिचय आफै दिनुहुन हार्दिक अनुरोध गर्छु। नमस्ते, म त गोकर्ण पण्डित नुवाकोट। नमस्ते, म सानो केसी नुवाकोट बोल्नु केशव भण्डारी। नमस्ते, म विकास चितौला नुवाकोटबाट। नमस्ते, म चेतन लामा नुवाकोटबाट। नमस्ते, म गोमा कतिवटा नुवाकोटबाट। नमस्ते, म रिना मिश्र हेटौँबाट। नमस्ते, म प्रतिमा अर्याल मकानपुरबाट। नमस्ते, म मुलसाबाट। नमस्ते, म सम्झना विसी नुवाकोटबाट। हजुर, कलाकारको परिचय त यहाँले पाइसक्नु भएको छ। यहाँले फ्रेममा देखिसक्नु भयो एकदम चर्चित कलाकारहरू। पछिल्लो समय काठ क्षेत्रका गीतहरूलाई, गीत सङ्गीतलाई ट्रेन्डिङमा पार्न सफल व्यक्तित्व हुनुहुन्छ। मेरो आदरणीय दाइ सानो केसी दाइ हुनुहुन्छ। यसै गरी आदरणीय बहिनी हेटौँडाको चेली प्रतिमा अर्याल बहिनी हुनुहुन्छ। यहाँहरूकै गीत हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई छोडेर कहीँ पनि नजानु होला है त साथीहरू। पक्कै पनि यहाँहरूलाई रमाइलो लाग्नेछ, रमाउने हुनेछ भन्दै अबको बसाइमा गीत सुरु गर्नको लागि म आदरणीय दाजुलाई अनुरोध गर्छु। सबले भन्थे यही सानो राइड छ नुवाकोटे र हेटौँडे भाइ। सीता ठोकिन बेगा Hey!
लडाई गर्ने छ बाघसित ठुलो भन्दैछौ कुन छ लडाई लडौँ त्यसपछि थाहा हुन्छ ठुलो भन्दैछौ कुन छ लडौँ लडाई त्यसपछि थाहा हुन्छ मैले पिपललाई केवल डाँडाइमा माया भए आउँ बसाइमा मैले पिपललाई केवल डाँडाइमा माया भए आउँ बसाइमा माया भए आउँ बसाइमा छोरो बाजेको नातिलाई डाङ्गो ठोक्छौ तर्साउँछौ बाबुको छोरो बाजेको नातिलाई डाङ्गो ठोक्छौ तर्साउँछौ मैले पिपललाई केवल डाँडाइमा माया भए आउँ बसाइमा मैले पिपललाई केवल डाँडाइमा माया भए आउँ बसाइमा माया भए आउँ बसाइमा जाँदा पुगेला तराईमा फरक हुन्छ भनाएर गरायो जाँदा पुगेला तराईमा फरक हुन्छ भनाएर गरायो केवल डाँडाइमा माया भए आउँ बसाइमा केवल डाँडाइमा माया भए आउँ बसाइमा माया भए आउँ बसाइमा होइन मलाई यसले के सोच्यो हेर्न केटी लुरेले नि बोल्यो तिमीले मन जलाउने यही लुरे हो मोटीलाई त बोल्यो तिमीले मन जलाउने यही लुरे हो मोटीलाई त केवल डाँडाइमा माया भए आउँ बसाइमा केवल डाँडाइमा माया भए आउँ बसाइमा माया भए आउँ बसाइमा तिमी जस्तो त सोटा त
नम्ना ठाना नकोटे कान्छा सुँगुर स्वर्ग गए सिके खान्छा नकोटे कान्छा सुँगुर स्वर्ग गए सिके खान्छा कहिले बल्ला केवल डाँडाइमा माया भए आऊ बसाइमा कहिले बल्ला केवल डाँडाइमा माया भए आऊ बसाइमा माया भए आऊ जस्तो सजिलो कुरा आउ आउ भिडौ मनी के सोच्यौ कि झेल हुन्छ रेफ्री सेफ्री नराख्ने खेल जे कुरानी नखोज पेल्न तिमीले बोलाऊ म आउँछु खेल कुरानी नखोज पेल्न तिमीले बोलाऊ म आउँछु खेल माया भए आऊ बसाइमा माया भए आऊ हजुर हेटौडामा बोलाउँछु उतै हाउ छेउमा बस्ने मोटेले लिएर होइन यो मिठो गीत प्रस्तुत गरेका थियौँ तपाईँहरूको सामु तपाईँहरूले पक्कै पनि हेरेर रमाउनु होला भन्ने आशमा छौँ। यो गीतलाई वास्तविक गायक नै हुनुहुन्छ सानु केसी दाई अनि प्रतिमा अर्याल बहिनी, उहाँहरूले नै गाउनु भएको थियो। यो भाका उहाँहरूकै भाका थियो र काठ क्षेत्रको गीत सङ्गीतमा तेस्रो पटक अत्याधिक ट्रेन्डिङमा पर्न सफल थियो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै मिठा मिठा भाकाहरू सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि छेउमा रहेको बेल आइकन
को घन्टीलाई बजाउन नछोड्नु होला। यहाँहरूले बेल आइकन घन्टी दबाएपछि हाम्रा यस्तै यस्तै मिठा मिठा प्रस्तुतिहरू यहाँहरूले हेरिरहन पाउनुहुनेछ भन्दै आजको लागि सम्पूर्ण कार्यक्रम यही बिट मार्दै सम्पूर्ण कलाकार युनिट सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।